नेताहरूकै अगाडि गएर आत्महत्या गर्छु भनेपछि एक हिसाबले विद्रोही जस्तो एक हिसाबले चाहिँ मन मानसिक समस्याको उपज जस्तो देखिने यो घटना हो. प्रेम आचार्यको केसलाई त अब उहाँको आफूले नै भन्नुभएको थियो म डिप्रेसनमा थिएँ बारम्बार सुसाइडको लागि मैले केही एटेम्प्ट पनि गरेँ कुनै प्लानहरू गरेँ भन्ने बित्तिकै उहाँ मेडिसिन पनि सपोर्ट लिइराख्नु भएको थियो र यो गर्दै गर्दा उहाँले एक त उहाँलाई मानसिक समस्या थियो जसअन्तर्गत डिप्रेसन थियो त्यो स्पष्ट छ. त्यसपछि अब हेर्नु मानसिक समस्याले यति डरलाग्दो रूप लिन्छ कि मान्छे मर्ने रोगहरूमध्ये दुई नम्बरमा आउँछ मनोरोग. जबकि मनोरोग लाएर कोही मान्छे मर्दैन किनभने मान्छेलाई मर्न मन हुँदैन. जो कोहीबाट जिन्दगी जिउने कला चाहिँ विकसित गरिदिनुपर्छ है. कुनै पनि विषयवस्तुलाई व्यवस्थित गर्न सक्ने कुनै पनि विषयवस्तुलाई सहन सक्ने सम्हाल्न सक्ने होइन परिवार सम्हाल्न सक्ने बच्चा सम्हाल्न सक्ने बच्चाहरूको त्यो जुन बिग्रिरहेको अवस्था छ भने त्यसलाई मिलाउन सक्ने भनेको एउटा मिठो कल्पना अनुसारको जिन्दगी जियो भने चाहिँ मान्छेलाई आत्महत्या रोक्न नि सजिलो हुन्छ. आफूले आफूलाई सिद्ध्याउनु साह्रै सेन्सिटिभ विषय हो. हत्तपत्त मान्छेले मैले मलाई सिद्ध्याउनको लागि मेरो जीवन मेरो आत्मा मेरो मन मेरो सम्पूर्ण व्यवहार सिद्ध्याउनु पर्छ भनेर कहिले कल्पना नै गरे हुँदैन. तर यस्तो अवस्था आइदिन्छ यस्तो कन्डिसनहरू हुन्छ यस्तो मानसिक अवस्था व्यवहारिक अवस्था भावनात्मक अवस्था कसै कसैको आर्थिक पक्ष कसै कसैको सम्बन्धको पक्ष चाहिँ अब म नरहनु नै यो सोल्युसन हो भनेर उसले गलत तरिकाले व्याख्या गर्ने स्थिति आइदिन्छ है. त्यसलाई चाहिँ धेरैजसो मानसिक समस्याको कारणले आइदिन्छ. केही विषयहरू उसको व्यवहारिक कारणले आइदिन्छ भने केही चाहिँ उसको अज्ञानता या भ्रमको कारणले आइदिन्छ. यो अवस्थालाई चाहिँ मानसिक समस्यामा आइदिने अवस्था भनेको चाहिँ डिप्रेसनको बहस हुन्छ बढी. यति खुसी भइरहेको लाइफ यति आनन्दले शानले स्वादले हिँडिरहेको मान्छे अचानक अथवा बिस्तारा कसैको अचानक कसैले बिस्तारा चाहिँ आफ्नो खुसी हराए जस्तो मेरो मूल्य हराए जस्तो मेरो आश हराए जस्तो भरोसा हराए जस्तो र एक्लोपन भइदिन्छ र त्यस बेलामा एकदम दिक्क लाग्ने नरमाइलो लाग्ने आफू खत्तम छु जस्तो लाग्ने म त अब मेरो स्थायी रूपमा अनुहार पनि परिवर्तन भइसक्यो जस्तो म त केही पनि गर्दिनँ चिडचिडाट इरिटेट केही काम गर्ने फोर्स गर्नुपर्ने यौन क्षमता पनि डामाडोल भइसकेको जस्तो र कुनै पनि विषयवस्तुलाई ल्याएर खुसी आनन्द कुनै चिजवस्तुसँग इन्जोय नै गर्न नसक्ने भइदिन्छ त्यो डिप्रेसन हो. त्यो डिप्रेसन भनेको चाहिँ एउटा मनको अवस्था हो. मनको अवस्था चाहिँ क्लिनिकल्ली ऊ पीडित छ भनेर क्लियर पारिदिइसकेपछि अब यो जोखिममा छ है यसले किनभने अब यो सुसाइड गर्ने प्लान पनि आउन सक्छ यसलाई है. त्यसले आफूले आफूलाई सिद्ध्याउनको लागि तयार छौ अथवा त्यो ट्राई गरेका छौ अथवा सोच्दैछौ भनेर सोद्धा पनि राम्रो नन जजमेन्टल पर्सनले सोध्यो भने मलाई गाह्रो छ र म सम्भवतः टिक्दिनँ होला म अब रहन्न होला भन्ने पनि हुन्छ यो डिप्रेसनको कुरा. कतिपय कुराहरू चाहिँ पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ क्या व्यक्तित्व विकारमा चाहिँ बोर्डर लाइन पर्सनालिटी डिसअर्डरहरू पनि आफूलाई सिद्ध्याउनलाई तयार हुन्छन् तर अब मर्न नि चाहँदैनन् बाँच्न नि चाहँदैनन् त्यो स्थितिमा हुन्छ र अलिकति त्यसमा पछि गएर दिग्दारी पनि अलि मजाले उसलाई गाँझ्नै थाल्यो भने चाहिँ अनि अब उसले गरेको सेल्फ हार्म नै सुसाइडमा परिणत हुन सक्ने हुन्छ. कतिपय एडजस्टमेन्ट प्रब्लम हुन्छ. एडजस्टमेन्ट प्रब्लम भनेको टिक्न नसक्ने समस्या. मैले चाहेको अवस्था नभइसकेको कारणले म टिक्न सक्दिनँ भनेर उसले कन्फर्म गर्छ. जस्तै कोही कोही महिला यो अब एडजस्टमेन्ट प्रब्लम चाहिँ महिलाहरूलाई दुई पुरुषहरूलाई एक हुन्छ. दुई किन हुन्छ भने धेरै चाहिँ एडजस्ट हुनुपर्ने महिलाले छ यो धरतीमा. महिलाले चाहिँ धेरै टिक्नुपर्ने सजिलो अप्ठ्यारो अवस्थामा सजिलो भइदिनुपर्ने छ है. त्यो भएर अब बिहे गरिसकेपछि एडजस्टमेन्ट प्रब्लम हुनसक्छ अथवा कुनै कसै कसैको कुनै अब श्रीमान बित्नुभयो भने कसैको आर्थिक हानि भयो भने कसैको नसोचेको घटना घट्यो भने एडजस्टमेन्ट प्रब्लम हुन्छ. एडजस्टमेन्ट भनेको टिक्न नसक्ने समाहित हुन नसक्ने समाहित विकार भन्छ. त्यसमा नि सुसाइड हुने सम्भावना बढी हुन्छ. अनिन्द्रा धेरै लामो समयसम्म अनिन्द्रा भएकोले नि पछि गएर दिग्दारी पनि थपिन्छ र सुसाइड भएको धेरै घटनाहरू छन्. एन्टी सोसल मान्छेहरूले नि सुसाइड गरेका छन्. अरूलाई गाह्रो बनाउँदा आनन्दित हुनेहरू पछि गएर अरूलाई गाह्रो बनाउँदा अब सबैसँग टाढिन परेपछि अब मेरो जिन्दगी म अब सिद्ध्याउँछु भन्ने प्लान गरेका हुन्छन्. कतिपय डिलुजनहरूले पनि सुसाइड गरेको छन्. डिलुजन भनेको भ्रम. यस्तो भ्रम कि उसले हुनलाई केही पनि होइन तर ऊ फिक्समा छ 100% सत्य लाग्छ. हामीले हेर्दा चाहिँ फल्स हुन्छ ऊ चाहिँ फिक्समा हुन्छ. त्यो भ्रममा नै कोही कोहीले चाहिँ आत्महत्या गरेका उदाहरणहरू छन् किनभने ऊ जस्तै मेरो श्रीमती अरूसँग लागिन् भन्ने अब जेलसीवाला डिलुजन भयो भने कसै कसैले म विरुद्ध ठुलै षड्यन्त्र हुँदैछ यिनीहरूको हातबाट किन मर्नु म आफै मर्छु भनेर हुन्छ. मेरो खालि कुरै काट्छन् मेरा कस्तो मेरो मलाई माया गर्दैन मलाई मेरै कुरा काटेर बस्यो म यो धरतीमा के बाँच्नु म बाँच्नु के अर्थै देख्दिनँ म. त्यस्तो भयो भने शून्यवाद भन्ने चाहिँ निलिजम भन्छ. त्यो कन्सेप्ट यो संसार के रहन्छ भाइ यस्तो नै संसार हुन्छ
के त बुझिहाल्यो देखिहाल्यो भोगिहाल्यो अब सिद्ध्यौँ किनभने यो तुक छैन यो संसारको भन्ने कन्सेप्ट आयो भने त्यो सब डिलुजनहरूले बढी सुसाइड गर्ने पनि हुन्छन्। कसै कसैको हकमा चाहिँ स्किजोफेनिया रोग लाग्यो भनेको कानमा आवाज आउनेहरू प्लस डिलुजन मिक्स भएको अनि त्यसमा नेगेटिभ सिम्टम भन्ने हुन्छ नेगेटिभ सिम्टम आउनेहरू चाहिँ जस्तै पहिला गरिरहेको काम गर्न सट्ट छोडिदिने कानमा आवाजहरू आइदिने अथवा नदेखेको मान्छेहरू देख्न थाल्यो भ्रम पनि पैदा भएको छ उसको उथल पुथल भएर त्यो सहन नसकेर सुसाइड गर्नको लागि प्लान गरेका हुन्छन् है भागौँ कति भाग्नु भाग्दा भाग्दा ऊ थाकिसकेका हुन्छ। अनि यो केससँग सम्बन्धित भएर चाहिँ अब रक्सी गाँजा जन्य पदार्थ ड्रगहरूको मिसयुज गर्नेहरूले पनि सुसाइड गर्ने धेरै हुन्छन् है किनभने त्यसले मस्तिष्कको क्षमतै डामाडोल पारिदिन्छ व्यवहार पनि बिगारिदिन्छ सम्बन्ध पनि बिगारिदिन्छ मुड पनि बिगारिदिन्छ अनि क्षमता पनि छैन भनेपछि अब अलिपछि त त्यसको ओभरडोज भएर आफैले ओभरडोज गराउने अथवा भएर कसै कसैको चाहिँ अब सक्दिनँ म यो बिना बाँच्न सक्दिनँ यो खाँदा पनि परिवारलाई गाह्रो भइसक्यो नखाँदा पनि मलाई गाह्रो भइसक्यो के बाँच्नु मेरो जिन्दगी भन्ने तरिकाले गलत प्रयोग गर्न सक्छ। धेरै आधारहरू छन् सुसाइडका लागि समग्रमा भन्नुपर्दा आत्महत्याको बहस दिमागमा आउने बित्तिकै त्यो एउटा मानसिक समस्याको उपज हो मेरो व्यवहारिक समस्याको उपज हो व्यवहारिक समस्या डिल गर्न नसक्नु नि मानसिक समस्या हो मेरो दैनिकी डिल गर्न नसक्नु मेरो खुसी डिल गर्न नसक्नु मेरो सम्बन्धहरू स्थापित गर्न नसक्नु कुनै पनि कुराको आवेगहरू नियन्त्रण गर्न नसक्नु चित्तहरू मिलाउन नसक्नु कसैले गरेको रिजेक्सनहरू स्वीकार्न नसक्नु धैर्यता गर्न नसक्नु छिटो खोज्नु हतारमा निर्णय गर्नु रिसाइहाल्नु ठुठुला तरिकाले मनगणन्ते बहसहरूलाई चाहिँ एक्ज्याग्जरेट गरेर अतिरञ्जित गरेर पीडित हुने र त्यो पीडा चाहिँ एकदम तीव्र रूपमा हुने बारम्बार भइराख्ने र त्यसको अवधि चाहिँ लामो समयसम्म हुन्छ भने अब त्यसले चाहिँ कमसेकम पनि सङ्केतहरू देखाउन थाल्यो अथवा सिम्टमहरू आउँछ अथवा उसले पनि क्लुहरू दिइराखेको हुन्छ म सुसाइड गर्दैछु मर्दैछु म सक्दिनँ म मलाई गाह्रो भइसक्यो म थ्याक्नै सक्दिनँ भनेर उसले सङ्केत दिने दिएको पनि परिवारले स्वीकारेनन् र एकदम उल्टो गाली गर्न थाल्यो भने त्यो पनि नगरिकन ऊ साइड लगाएर सलक्क एक एउटा प्लान गरेर सुसाइड गर्न प्रेरित हुन्छ। यो प्रेरणा चाहिँ मानसिक समस्याको उपज हो अनि यो मानसिक समस्या समाधान भएपछि यो सबै प्रेरणाहरू सबै हट्छ यो गलत प्रेरणा हो यस्तो प्रेरणालाई रोगको लक्षण भन्छ यो खास जीवन सिद्ध्याउन खोजेको उसको फिलिङ सिद्ध्याउन खोजेको हो उसको व्यवहारसँग सम्बन्धित हुन नखोजेको यो दुनियाँबाट टाढा हुन खोजेको जुन साँच्चीकै चाहिँ सम्भव छैन साँच्चीकै तपाईँ हामी दुनियाँबाट यत्तिकै टाढा यो व्यवहारबाट टाढा यो नमिठो फिलिङ्सबाट टाढा हुन सक्ने त्यत्तिकै सम्भावना छैन अनि उसले चाहिँ के देख्छ त आत्महत्या मात्रै सम्भावना भनेर देख्छ जबकि यसकोबाट टाढा हुन सक्ने सम्भावना त उसको नजरियाहरू चेन्ज गरेर उसको कन्सेप्टहरू चेन्ज गरेर उसको न्युरोकेमिकल्ली डिसब्यालेन्स भएको विषयहरू केमिकलहरू पठाइदिएर सपोर्ट गरेर व्यवहारहरूमा टिक्न सक्ने ढङ्गहरू परिणत गरेर विशेष त कग्नेटिभ फ्याक्टर भन्छ सोच्ने तरिकाहरू मिलाएर उसको फिलिङ्सहरू म्यानेज गर्ने स्ट्राटेजीहरू सिकेर भएका व्यवहारहरू कसरी हुन्छ व्यवस्थित गर्ने छोड्ने अँगाल्ने पर्खिने अथवा जिम्मा लाउने अथवा कसैको केही सिप लाएन भने ठिक छ यो ठाउँबाट छोडेर अर्को ठाउँबाट नि त व्यवहार गर्न सकिन्छ र यहाँ मात्रै त छैन होला हामी बाहिर गएर चाहिँ व्यवहार गर्न सक्दैनौँ र चटक्कै सबै छोडेर बाहिर गएर व्यवहार गरे भए त जुनसुकै देश जान सकिन्छ अथवा नजिकको भारतै जान पनि छ धेरैजना मानसिक समस्याको पीडा व्यवस्थित गर्न नसकेर आफ्नो व्यवहार थ्याक्न नसकेर आर्थिक पक्ष पारिवारिक पक्ष सामाजिक पक्षहरू लागेका कलङ्कहरू थ्याक्न नसकेर कुनै पनि विषयवस्तुहरू मिसअन्डरस्ट्यान्डिङहरू म्यानेज गर्न नसकेर होइन आफूमा आएका यिनै महत्त्वाकाङ्क्षाहरू चाहिँ राम्रोसँग मिलाउन नसकेर भारत पलायन भएर मजाले स्वादले व्यवहारिक भएर बसेका छन् धेरै उदाहरणहरू छन् भारतका नेपाल आएका छन् भने मतलब आवश्यकता पर्दा देशै छोडेर पनि त आफू शान्ति हुनुपर्नेमा ऊ संसार छोड्न आफ्नो सम्बन्ध छोड्न अब यो आफ्नो ज्यान छोड्न आफ्नो भावना छोड्न तयार हुन्छ यो आत्महत्याको एउटा महत्त्वपूर्ण गर्नै पर्ने बहस हो आफआफ्नो प्रकारको हुन्छ पहिलेदेखि नै उसको तरिकाहरू सोच्ने तरिका बुझ्ने तरिका कुनै पनि विषयवस्तुलाई व्याख्या र विश्लेषण गर्ने तरिका आफ्नै प्रकारको छ समाजसँग मिलिराखेको छैन सामूहिक छैन महत्त्वाकाङ्क्षा नि डिल गर्न जान्दैन कसैको भनाइलाई खप्न जान्दैन भने त्यो त्यसको त्यो स्वभाव र बानी र ढङ्गले उसको व्यवहार बिग्रिन थाल्छ भने कतिपय मान्छेहरूको चाहिँ राम्रो व्यवहारिक छ असल छ ज्ञानी छ तर समय र परिस्थितिले उसको व्यवहार बिग्रियो भने त्यो व्यवहारलाई लिएर असफल भयो त्यसपछि उसको मानसिक पक्ष चाहिँ असहज हुन सक्ने सम्भावना धेरै हुन्छ कतिको बराबरी हुन्छ कतिको व्यवहारका कारणले मनोपीडा भएको हुन्छ भने कतिको चाहिँ मनोपीडित भएको कारणले व्यवहारमा असहज भएको हुन्छ विषयहरू बढी हुन्छ जति बढी जनचेतना त्यति बढी सपोर्ट भन्ने हुन्छ अब हामी 10 वर्ष अगाडिदेखिको व्याख्या गर्दा 10 वर्ष अगाडि मेची महाकाली अभियान गर्दाखेरिको त्यो
अवेरनेसै केही थिएन, कसैले केही बुझेकै थिएन, सबै हामीले गफ गर्न बहस गर्न खोज्दा पनि ए पागल त होइन हामी है भने जस्तो एउटै कुरालाई पागलपन देखेको जस्तो होइन. पछिल्लो चरण बिस्तारै मिडियाले बिस्तारै हामीहरूले पनि साइकाट्रिस्टहरूले नि राज्यले नि अलिअलि अनि स्कुल स्तरमा अथवा अलिकति जनचेतना स्तरमा कोही कोही हुन्छ नि यो विषयमा अवेर हुन खोज्नेहरूले सेयर गरिदिएर बोलिदिएर अनि आफ्नो पीडाहरू सहन नसकेपछि यसको के उपाय रहेछ भनेर आफैले सर्च गरेर पनि मान्छेहरू यो मानसिक समस्याप्रति सचेत भएका छन् ती अन्तर्गतको. विशेष त पहिला त मानसिक समस्या भनेको पागलपन मात्रै बुझ्थे भने बिस्तारै गएर मानसिक समस्या भनेको दुईवटा रहेछ, मानसिक एउटा पागलपन रहेछ एउटा डिप्रेसन रहेछ भनेर बुझ्न थाले. अहिले आएर चाहिँ ए होइन रहेछ एन्जाइटी पनि रहेछ भनेर बुझ्न थाले. अलिपछि अरू अरू समस्या रहेछ नि बुझ्न दिन आउँदैछन्. यस्ता धेरै प्रकारका मानसिक समस्या छन्, सय प्रकारका मानसिक समस्या छन्, सय प्रकारका मानसिक समस्यामा छुट्टा छुट्टै लक्षण छन्, छुट्टा छुट्टै फिचर छन्, ट्रिटमेन्ट प्लान पनि छुट्टा छुट्टै हुन्छ. यो यति समय लाग्छ, यति समयमा क्योर हुन्छ, यति समय म्यानेज मात्रै गर्न सकिन्छ, क्योर हुँदैन, यो चाहिँ जीवनभरि औषधि खानुपर्नेछ, यो चाहिँ जीवनभरि काउन्सिलिङ गर्नुपर्नेछ, यो चाहिँ एक दिनले मात्रै, यो चाहिँ बुझेर मात्रै, यो चाहिँ एक दिनको औषधिले मात्रै, यो छुट्टा छुट्टै साइकाट्रिस्ट र काउन्सिलरले मजाले व्याख्या गरिदिनुहुन्छ है. त्यो गर्दै गर्दा परिवारले के भूमिका खेल्ने, ऊ खुदले के भूमिका खेल्ने, समाजले के दायित्व वहन गर्ने उप्रतिको, अनि बिचमा ट्रिगर आयो, फेरि झड्का आयो, फेरि दोहोऱ्यो, फेरि यो समस्याहरूले फेरि सताउन थाल्यो भने के गर्ने, के नगर्ने, सबै कुराहरू सिकाइदिन थालेपछि झन् जनचेतना बढ्ने, झन् सपोर्टमा जाने, झन् आफ्नो दैनिकी मानौँ कुनै व्यवहार बिग्रिन खोज्दैछ र मेरो मानसिक समस्या हुनसक्छ भन्ने थाहा पाइसकेपछि त मेरो व्यवहार सल्टाउनतिर, व्यवहार घटाउनतिर, व्यवहार मिलाउनतिर, व्यवहारलाई अलिकति के गर्नुपर्ने हो त्यही गर्नतिर, केही नगर्नुपर्ने हो त्यही नगर्नतिर प्रेरित हुनुपर्नेमा उनीहरू रिस्क लिन चाहन्छन्. मानसिक समस्या हुनेहरूले रिस्क लिन कहिले पनि हुँदैन, अथवा रिस्क लिँदाखेरि मानसिक समस्या हुन्छ भन्ने थाहा पाइसकेपछि परिवारले भन्न थालेपछि मम्मीहरूले भन्दैपछि यो रिस्क नले धेर भन्छ, ए मैले अझै जोखिम घटाउनु पर्ने रहेछ भन्नेमा त्यही त्यो तपाईँले के जान्नुहुन्छ र भन्ने आफ्नो व्यवहार चाहिँ असहज बनाउँदै जाने, अलिक पछि डड्याङ अनि फेरि झड्का आइसकेपछि ला सिद्धि मेरो जिन्दगी भनेर आफूले आफूलाई अब समाप्त पार्छु भनेर बहस गर्नेहरू पनि धेरै हुन्छन्. सामान्यतया मनोपरामर्श अथवा औषधिको लागि चाहिँ सामान्य मानसिक समस्याहरू बढी आउनुहुन्छ, त्यो आफै जानेर आफै बुझेर आफै चाहेर है. मध्यम प्रकारको मानसिक समस्या चाहिँ जस्तै बोर्डरलाइन पर्सनालिटी डिसअर्डरहरू, जस्तै एन्टी सोसियलहरू, जस्तै एभोइडेन्टहरू, जस्तो ओसिपिडीहरू, अरू यो हल्का प्यारानोइडहरू पनि, यस्ता केस चाहिँ मध्यम प्रकारका मानसिक समस्या हुन्, यी चाहिँ हत्तपत्त काउन्सिलिङ या औषधिमा जाँदैनन् किनभने मलाई के भएको छैन भन्ने हुन्छ. उसको स्वभावलाई लिएर मेरो यो स्वभावलाई किन यिनीहरू रोग देखिरहेको छन्, मैले के चाहिँ गराएको छ र तिमीले यो गरेको कारणले म यो रिसाएको त, म यसरी झगडा गरे त, म यसरी हात काटेको त, म यसो उसो गरे त भन्ने हुन्छ. तिनीहरू चाहिँ अब डिभोर्स हुन थालिसकेपछि, आर्थिक क्षति हुन थालिसकेपछि, घरमा कुटाकुट हुन थालिसकेपछि, अलि बाहिर गएर पुलिस केस बढी हुन थालिसकेपछि, के क्षति हुन थालिसकेपछि, अनि बल्ल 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 लजु गइदिउँ त ट्रिटमेन्टमा भनेर आउने हुन्छन् भने जटिल मानसिक समस्या हुनेहरू त ट्रिटमेन्ट भन्ने त त्यो सोच्न नै चाहँदैनन्. जस्तै ऊ घटनालाई दोष दिइरहेछ, कहाँ मलाई उपचार गर्ने, म विरुद्ध षड्यन्त्र भइरहेछ, म कहाँ उपचार गर्ने, के भने मेरो षड्यन्त्र पो रोक्नु पऱ्यो त, मेरा कुरा काटिरहेछन्, कहाँ मलाई औषधि खुवाउने, अथवा म मेरो श्रीमती अरूसँग लागिसकिनँ, अथवा मेरो श्रीमान अरूसँग लागिसकेँ अनि म चाहिँ औषधि खाने उल्टो, मेरो श्रीमान र अथवा मेरो जीवनसाथीलाई पनि सम्हाल्नुपर्ने, अथवा यसलाई म डिभोर्स गरिदिनु पर्ने भनेर आफ्नो माइन्डसेट तयार गरेर, अनि जस्तै कानमा आवाज आएर हुन्छ हामी चाहिँ उपचार गर्न जाउँ भन्दाखेरि कहाँ ल मेरो यहाँ यत्रो तिमीहरू यत्रो मलाई मेरो विरुद्धमा कुरा सुनाइरहेछौ, त्यहाँ तल मेरो कुरा भइरहेछ, मेरो सुनिरहेको छु यहाँ, जब यो सुनेकै हुँदैन उसले, तर उसले सुनेको हुँदैन, कोही बोलेको पनि छैन, तर उसले चाहिँ कानमा आवाज आएको चाहिँ हुन्छ भने त उसको कानमा आवाज आएको उसले सुने नि हो, तर कोही बोलेकै छैनन् भनेपछि यो आन्तरिक रूपमा टेक्निकल खराबी भइदिन्छ क्या. मस्तिष्क र कानको ट्युनिङ मिल्दैन, आन्तरिक आवाज आएको हो खासमा, उसले चाहिँ साँच्चीको बाह्य आवाज आएको भनेर भ्रममा पर्दिन्छ भनेर यिनीहरूले नि आफूले आफूलाई व्यवस्थित तरिकाले आफूलाई त्यो लानुको छुट्टै कुरो उल्टो त्यसमा दुर्घटना घटाइदिने, हत्याहिंसा हुने, आत्महत्या हुने बढी हुन्छ. त्यस कारण सामान्य मानसिक समस्याहरू, एन्जाइटी, केही डिप्रेसनहरू, कुनै पनि असहजताहरू, व्यवस्थित हुन नसकेका केही व्यावहारिक बहसहरू भएकाहरू ट्रिटमेन्टमा आउन चाहन्छन्. सोसल एन्जाइटीहरू, जस्तै ओसिडीहरू, हात धोइराख्ने, ओसिपिडी र ओसिडी फरक फरक हो फेरि होइन, हात धोइराख्नेहरू, चिन्ता गर्नेहरू, पिर गर्नेहरू, डराउनेहरू, मरिन्छ कि बौलाइन्छ कि क्या भन्नेहरू, अथवा पारिवारिक पक्षहरूलाई ल है केही हुन्छ कि भन्नेहरू, खुसी हराउनेहरू आउन सक्छन्, अरू चाहिँ हत्तपत्त आउने सम्भावना कम हुन्छ. प्रेम आचार्यको केसलाई त अब उहाँको आफूले नै भन्नुभएको थियो, म डिप्रेसनमा थिएँ, बारम्बार सुसाइडको लागि मैले केही एटेम्प पनि गरेँ, कुनै प्लानहरू गरेँ भन्ने बित्तिकै उहाँ मेडिसिन पनि सपोर्ट लिइराख्नु भएको थियो र यस गर्दै गर्दा उहाँले एक त उहाँलाई मानसिक समस्या थियो जस अन्तर्गत डिप्रेसन थियो, त्यो स्पष्ट छ,
डिप्रेसन भइसकेपछि र त्यो डिप्रेसन राम्रोसँग डिल गर्न नसकेर अथवा त्यो डिप्रेसन हुँदाहुँदै आफ्नो व्यवहार राम्रोसँग थेग्न नसकेपछि मान्छेलाई कोही कोही मान्छेलाई अब म बाँच्नुको उपाय छैन भन्ने हुनसक्छ एउटा. अर्को कुरा उहाँले उठाउनु भएको विषय उहाँलाई आत्महत्याको प्रेरणा पनि हुनसक्छ, जुन प्रेरणा गलत थियो तर उहाँको लागि त्यो उठाएको भएको विषय पनि प्रेरणा हुनसक्छ. किनभने यत्रो असहजता उसले उहाँले खेपेको भोगाई उहाँले त्यो जुन असहज परिस्थितिमा पनि आफूलाई सम्हाल्दै गर्दा त्यो प्रेरणा नै तिनै व्यवहारले गराउँछ क्या मान्छेलाई. अब इमायल दुर्खिम विद्वानले भनेअनुसार चाहिँ उहाँको एउटा रिसर्च छ, सगुलाको 26,000 सुसाइड केस स्टडी गरेर उहाँले रिसर्च गर्नुभएको रे. उहाँको भनाइअनुसार समाजले मान्छेलाई सिद्ध्याउँछ, समाजले मान्छेलाई माथि बनाउँछ, समाजले मान्छेलाई झुन्ड्याउन बाध्य बनाउँछ, समाजले मान्छेलाई मार्छ, समाजले मान्छेलाई बचाउँछ. यो समाज पनि मान्छेलाई सजिलो बनाउने या गाह्रो बनाउनेमा भूमिका खेल्छ भन्ने आधारमा केही हदसम्म चाहिँ उहाँको त्यो प्रेरणा उहाँको भनाइअनुसार देखिन्छ है. तर त्यो प्रेरणा आयो भन्दैमा अब मान्छेले मेरो ऋण तिरेनन् भन्दैमा, मान्छेले मलाई सपोर्ट गरेनन् भन्दैमा, मैले भनेको कुराहरू पुरा भएनन् भन्दैमा, मैले मलाई सिद्ध्याउने, मैले मेरो परिवारप्रतिको दायित्व नि समाप्त पारिदिने, मेरो यो मिल्न सक्ने भावनाहरू नि डिस्टर्ब गरिदिने होइन, अथवा डिस्टर्ब पनि कस्तो समापनै गरिदिने प्रकारको त्यो गर्दा पनि फेरि एकदम क्रूर प्रकारले होइन, यस्तै क्रूर प्रकारले कि जो कोहीलाई देख्दा भोग्दा पनि त्यो देख्दा सुन्दा पनि त्यो असहज स्थिति हुने गरी त्यसरी आत्महत्या गरिदिनु चाहिँ जरुरी थिएन है. अब त्यो अन्तर्गत चाहिँ उहाँले उठाएका मुद्दाहरू आत्महत्या गरेर चाहिँ बहस भए त भएन नि त के, यहाँ अचम्मै र उल्को भएर उहाँ सुसाइड गरिसकेपछि होइन. उहाँले उठाएका बहस त 3 दिन या 4 दिनपछि त समाप्त भइगयो, किनभने मान्छेलाई त्यही असहज परिस्थितिमा टिक्न सक्ने क्षमता विकास भइसकेपछि त अब त्यो असहज परिस्थिति व्यवस्थित गर्न त हाम्रो छोरा या नातिको पालामा हुनसक्ला अथवा अलि पछि हुनसक्ला जस्तो जस्तो परिस्थिति व्यवस्थापन गर्नको लागि है हामीले आवाज उठाउन सक्छौँ. हामीले यो व्यवस्थालाई बिस्तारै सबै मिलेर पो चेन्ज गर्न सक्छौँ. सबै मिल्ने सक्ने सम्भावना नि कम छ. त्यस कारण हामीले भनेको हामीलाई जोगाउँदै मेरो परिवार जोगाउनु पहिलो धर्म हो है. मैले मलाई जोगाउँदै मेरो परिवार जोगाउनु चाहिँ पहिलो धर्म हो. त्यसपछि साथीसँगै आफन्त जोगाउन सकिन्छ, परिवार के अरे समाजहरू जोगाउन सकेला, त्यो दोस्रो पक्ष हो है. धेरै मान्छेहरू छन् जो चाहिँ परिवारलाई जोगाएर अरू कुरा मतलब छैन र त्यो कुरा म सिरियस छुइनँ भन्ने हुन्छ. अब देशै जोगाउने त 2-4-5 जना हुनसक्ला नि, त्यही पनि त्यस्ता मान्छे जुगमा एकचोटि जन्मिनुहुन्छन् देश जोगाउनको लागि. अब मेरो परिवार जोगाउन म सक्षम छु कि छुइनँ, मेरो परिवार जोगाउन सक्षम छुइनँ भने परिवारबाट म जोगी भइगयो, परिवारले नि त मलाई जोगाउँछ नि, मै मात्रै परिवार जोगाउनुपर्छ भन्ने छ र. ल म सकिनँ, म सुतेर बस्छु, म कम व्यवहार गर्छु र तिमीहरू पनि व्यवहार गर, म एक्लै टिक्न सक्दिनँ, म छोरीलाई मात्रै पढाउन सक्छु, म छोरालाई सक्छु, अरू मबाट व्यवहार हुँदैन भनेर चुपालाएर आनन्दले काम गर्न पनि त सकिन्छ नि है. म लामो व्यवहार त मैले छोडेँ त्यागेँ तर यसले मलाई सुसाइडको नि बहस गराइसक्यो. हुने नहुने सबै कुराहरू मिलाउँला, कति विशेष केही सिप लागेन, ब्याङ्कले दुःखै दिएछ भने पनि ल म तिम्रो तिर्न सकौँला सक्दिनँ भनौँला, अन्त तिमीले मलाई कानुनै लाछौ भने ठिकै छ, कति समय पैसै नदिन तिर्न नसकेको कानुन त लाग्ने हो र अरू कानुन त लाग्ने होइन, बसौँला 1 वर्ष जेल के बिग्रियो त, तर मैले मलाई किन सिम समाप्त पार्नुपर्छ र. म 1 वर्ष जेल बसेर मेरो त्यो छिन्छान ऋण पनि छिन्छान हुन्छ, भएपर्का सबै सकिन्छ भने म बस्छु नि. त्यही माथि मैले सकेको त मैले उठाउन सक्ने रहेछु नि मेरो पैसाहरू, मैले किन सक्दिनँ र. मैले मिडिया लगेँ भने, मैले सम्बन्धित ठाउँमा मुद्दा हालिदिएँ भने, यसो कुनै अलि ज्ञानी विवेकीहरूको सपोर्ट लिएँ भने उनीहरू त ठुलाबडालाई लाज हुन्छ, अड हुन्छ, मैले त्यो उनी उठाउन सकिहाल्छु. त्यही मात्रै व्यवहार घाटाको व्यवहार म गर्नै हुँदैन, म गर्नु जरुरी छैन भन्ने विवेक आइसकेपछि त घाटाको व्यवहार घटाउने ना के अरे उधारको व्यवहार घटाउने त्यो गर्नतिर प्रेरित गर्नुपर्थ्यो. तर उहाँले यो बहस दिमागमा ल्याएर फेरि कस्तो बहस ल्याइदिनु भयो भने, अब म आत्महत्या त गर्छु, म जुन अब नेताहरूकै अगाडि गएर आत्महत्या गर्छु भनेपछि एक हिसाबले विद्रोही जस्तो, एक हिसाबले चाहिँ मानसिक समस्याको उपज जस्तो देखिने यो घटना हो है. अब विद्रोही होइन भनेर भन्न नि मिल्दैन, त्यो विद्रोह पनि हो, तर विद्रोह चाहिँ हत्या र आत्महत्या चाहिँ विद्रोह अलि हुँदैन है. चाहे अर्को हत्या गरेर विद्रोह गरियोस्, चाहे आफ्नो हत्या गरेर विद्रोह गरियोस्, त्यो चाहिँ विद्रोह मान्न चाहिँ हामी चाहिँ सक्दैनौँ, किनभने मानसिक समस्याले गराएको घटनालाई लिएर विद्रोहमा सामेल हुनु चाहिँ अलि समय सुहाउँदो छैन. र पनि उहाँले गरेको कदमकोलाई चाहिँ अब हामी हाम्रो तर्फबाट चाहिँ जे भइरहेको छ त्यसलाई सुधार गर्दै जाने, उहाँको मुद्दालाई सपोर्ट गरिदिने सकेकाले, अनि अब यस्ता घटना नघटाउनलाई सपोर्ट गरिदिने होइन. अब फेरि उहाँको घटना घटिसकेपछि अरू डरलाग्दा घटनाहरू घटिरहेका छन्. अब यो घटनाको मैले 10 वर्ष अगाडि नै भनेको थिएँ कि 2030 आत्महत्याको रेट बढ्छ, यो एउटा रिसर्च थियो विश्व स्वास्थ्य सङ्गठनको 8-10 वर्ष अगाडि, जुन यो 15 आएको होला सायद है. यो 30 अब हेर्नु मानसिक समस्याले यति डरलाग्दो रूप लिन्छ कि मान्छे मर्ने रोगहरूमध्ये 2 नम्बरमा आउँछ मनोरोग, जबकि मनोरोग लाएर कोही मान्छे मर्दैन. मनोरोग लागेको मध्येका केही मनोरोगले आफैले मार्ने मात्रै हो,
कसैलाई डिप्रेसन भयो भने मान्छे मर्ने रोग होइन नि त त्यो मान्छे एन्जाइटी भएर मर्दैन इन्सोमेनिया भएर मर्दैन स्किजोफ्रेनिया भएर मर्दैन केही तर उसले आफूलाई मार्न चाहिँ सक्छ एन्जाइटीवाला के अरे डिप्रेसनवालाले एन्जाइटीवाला त आफूलाई मार्दैन एन्जाइटीवालालाई चाहिँ फेरि डर हुन्छ कि ओ आमा अब मेरो पालो हो कि यो भन्ने अब मेरो म आत्महत्या गर्छु कि भनेर सताइरहेको हुन्छ तर एन्जाइटीवालाले कहिले आत्महत्या गर्न सक्दैन त्यो एन्जाइटीवाला आत्महत्या गर्ने समस्या पनि होइन तर यस्ता डिप्रेसन अहिले मैले भनेका जस्ताले चाहिँ आफूले आफूलाई सिद्ध्याउनको लागि प्रेरणा दिइराख्या होलान् कतिले प्रेरणा दिइराख्या होलान् कतिले अब प्लान गरिराख्या होलान् कतिले प्लान गर्दै गर्दा एटेम्प पनि गरिसके होलान् तिनीहरूको एटेम्प सक्सेस नभएको होला त्यो त मिडियामा आएको छैन नि त होइन हेर्नु त कतिजनाले जस्तै 5,000 ल मानौँ न 5,000 आँकडा नहौँ 5,000 सुसाइडको लागि सोचिराख्या होलान् जस अन्तर्गतको 400-500 अब योजना बनाइराख्या होलान् 20 चाहिँ एटेम्प गरे होला जस अन्तर्गत त 2 बित्यो होलान् त्यस्ता बित्नेहरू चाहिँ कति छन् दिनमा 20 छन् 18 छन् भने चाहिँ कतिजनाले चाहिँ सुसाइडको लागि प्लान गरिरहेको होला नि त त्यो पनि त हिसाब लाउनु पऱ्यो नि त जसले प्लान गर्यो त्यसले त ट्राई गर्दैन जसले ट्राई गर्यो त्यो त बित्दैन फेरि है भनेपछि के बुझ्नु पऱ्यो भने मान्छेलाई कति गाह्रो छ भनेर बुझिदिनु पऱ्यो मान्छेलाई यति गाह्रो छ यो गाह्रो व्यवस्थित गर्नको लागि चाहिँ अब सम्पूर्ण तर्फबाट राज्य स्तरबाट तपाईँ हामीबाट मिडियाबाट यो विषयमा ज्ञाताहरूबाट यो विषयका विद्यार्थीहरूबाट यो एकदमै मान्छेलाई सचेत बनाउन जरुरी छ आत्महत्या रोकथामको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको उसलाई सजिलो बनाउने माध्यम उसलाई सजिलो बनाउने तरिका उसलाई सजिलो बनाउने आधार टेक्निकहरू आइडियाहरू उसलाई सजिलो बनाउने ए म अब म आत्महत्या गर्नुपर्ने रहेछ म यतिकै सजिलो हुन सक्ने रहेछु के सजिलो हुन सक्ने रहेछु मेरो खुसीहरू फर्किने रहेछ मेरो सम्बन्धहरू राम्रो हुने रहेछ मेरो व्यवहारहरू मिल्ने रहेछ मलाई कुनै पनि विषयवस्तुहरूलाई फेस गर्न त्यसलाई डिल गर्न सहज हुने रहेछ म पहिलाको जस्तो हुन सक्ने रहेछु पहिला जस्तो भएन भने पनि म टिक्न सक्ने खाले मलाई सहज हुने रहेछ भन्ने उसलाई क्लियर पारेपछि चाहिँ उसले आफै आत्महत्या रोक्छ किनभने मान्छेलाई मर्न मन हुँदैन मर्ने भनेको भावनाले मार्ने हो मार्ने भनेको यो विचारले मार्ने हो मार्ने भनेको यिनै असहजताले मार्ने हो यिनै कग्नेटिभ फ्याक्टरले निर्देशन दिएर अनि एक्टका हिसाब व्यवहारका हिसाबले मार्ने हुन् है त्यस कारणले उसलाई ढुक्क पारेर सजिलो बनाउने वातावरण गऱ्यो भने मान्छेले आत्महत्या रोक्छ तर त्यो सजिलो वातावरण बनाउने कसले समग्रमा सजिलो वातावरण अब राज्यपक्षले गर्ने भनेको त उसको व्यवहारमा असहज नहुने वातावरण बनाइदिनु पऱ्यो है भ्रष्टाचारहरू रोकिदिनु पऱ्यो कुनै पनि विषयवस्तुहरूको लागि उसलाई सही छनौट गर्न सक्ने क्षमता बढाइदिनु पऱ्यो जस्तै जब छनौट हुन सकोस् पढाइ छनौट गर्न सकोस् आर्थिक पक्षको कम भार हुनसक्ने व्यवस्था मिलाइदिनु पऱ्यो कुनै पनि विषयवस्तु अब जस्तै पढ्नुपर्दा अथवा पैसा सकेर पढ्नु उसलाई कति मन भइरहन्छ त्यो पढ्न सकिरहेको हुन्छ ती फ्रस्ट्रेसन व्यापार व्यवसाय गर्दाखेरि उसको घाटाका हिसाबहरू यी सबै कुरा राम्रोसँग व्याख्या गरिदियो भने चाहिँ समग्रमा सुसाइड रोक्न सकियो होइन औषधिको लागि र जनचेतनाको लागि मात्रै सुसाइड रोकिन्छ है भनेर मजाले भन्न किन सकिँदैन भने जनचेतना त भइ लगे चेतना भए मलाई मानसिक समस्या रहेछ अरे मैले थाहा पाएँ ल अब मेरो व्यवहार कसले थेक्दिन्छ मेरो श्रीमतीसँग भएको असहज सम्बन्ध मैले कसले रोक्छ हाम्रो झगडा कसले मिलाइदिन्छ है उसले मलाई बुझ्दिनन् मैले उसलाई बुझ्दिनँ यो बुझाइदिने कसले अथवा मेरो यो इच्छा छ त्यो इच्छा पुरा भइरहेको छैन कसरी व्यवस्थित गर्ने म विदेशमा छु यहाँ घरमा असहज परिस्थिति आइसक्यो म त्यहाँ कसरी सजिलो हुने म त्यहाँका त्यहाँकै लफडा कसरी मिलाउने त्यहाँ लफडाहरू त धेरै भइरहेका हुन्छन् हरेक लफडाहरू ती सम्बन्ध बिगारेर लफडाहरू ती एकले अर्कालाई टिक्न नसक् स्थिति पैदा नगरिदिने लफडाहरू ती आर्थिक लफडाहरू ती फेरि मानसिक समस्या भइदिने लफडाहरू मैले के जोड्न खोजेँ भने राज्य साँच्चीकै अचम्म साँच्चीकै राम राज्य हुन खोज्यो भने चाहिँ धेरैभन्दा धेरै सहज हुनसक्छ है जस्तै भुटानमा राम्रो छ यो भुटानको राम्रो छ त्यहाँको मानसिक स्वास्थ्यको बहस है विकसित देश भयो भन्दैमा आत्महत्या रोकिने पनि हुँदो रहेछ अमेरिकामा जति गाह्रो कसलाई छ र जापानमा जति कति गाह्रो छ र यो प्र्याक्टिकल कुरा के हो भने मेरो सरकारले मेरो जिन्दगी सजिलो बनाउने वातावरण बनाइदिन्छ भने उसलाई अप्ठ्यारो हुन कम सक्छ फेरि सबै मानसिक समस्या लागे भएर नै व्यवहार बिग्रिया होइन रहेछ नि त कतिपय व्यवहारिक असहजताले नै मानसिक असहजता बनाएको रहेछ व्यवहारिक असहजता गाँजिँदै जाँदा त्यहाँमा आउने फेरि यस्तो डिस्टर्सन भन्छ क्या विकृत सोच आइदिइसकेपछि जेउटा एउटा राम्रो ट्र्याकमा सोच छ भने उसको लाइफ बन्यो उसको लाइफ जब विकृत रूपमा हिसाब लाउँछ त्यसको लाइफ पिँढै हुन्छ जस्तै म केही गर्न सक्दिनँ म त खत्तम होइन मेरो कोही हुनु कोही छैन अथवा मेरो मलाई के सोच्लान् है मलाई म किन यस्तो आफ्नो समस्या समाधान गर्न नसकेको होला वाट इफ भन्छ क्या अब के होला अथवा क्याटेस्ट्रोफाइजिङ हुन्छ तिललाई पहाड बनाएर यत्रो कुरालाई ठुलो बनाउने विषय तिललाई पहाड बनाउने
नै नपर्ने अस्थिति आइदियो अथवा पहाड बनाएको छ भने नि सबैजना मिलेर यो यति है कुरा यति यो धेरै कुरा होइन है भन्छ अँ हो त कति सामान्य कुरामा म तड गरेको छु भन्ने वातावरण बनाइदियो अथवा पर्सनलाइजिङ हरेक कुरालाई व्यक्तिगत रूपमा लिने बानी छ भने यी बानी यी स्वभाव यी ढङ्ग यी क्रेभिङहरू यी इम्पल्सहरू यी नै अर्जेजहरू यिनै हरेक कुराहरूलाई सही र सठिक तरिकाले विश्लेषण गर्न सक्ने मिलाउन सक्ने व्यवस्थित गरेर फेरि एक्लै नमिलाएर एक्लै मिलाउँदा फेरि धेरै मिस्टेक हुँदो रहेछ म एक्लै मिलाएँ भने त्यो मिलाइरहेको सबै बिग्रिया हुँदो रहेछ म एक्लै मिलाएँ मैले मेरो मनमा मिलाएँ सबै कुरा टाटुक्या मिलाएँ ल त्यही कुरा बिग्रेको हुँदो रहेछ याद गर्ने जस्तै अब मैले बुझेँ त्यसले मलाई राम्रो मान्दैन भन्दा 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 सबैतिर नराम्रो देख्दा त आफै सबै खत्तम भइसकेको हुँदो रहेछ जब कसले राम्रो देखेन के भयो त नराम्रो देखेन के भयो त उसँग व्यवस्थित तरिकाले आफू अगाडि बढ्दैन त्यो नराम्रो देख्नलाई राम्रो बनाइदिने पहल गरिदियो भने त त्यो नराम्रो भन्दा के नौलो रहेछ र तर त्यसरी बुझ्दैन राज्य स्तरबाट मिडियाबाट हामी अरू साथीहरू सिनियर जुनियर जो कोहीबाट जिन्दगी जिउने कला चाहिँ विकसित गरिदिनुपर्छ है कुनै पनि विषयवस्तुलाई व्यवस्थित गर्न सक्ने कुनै पनि विषयवस्तुलाई सहन सक्ने सम्हाल्न सक्ने होइन परिवार सम्हाल्न सक्ने बच्चा सम्हाल्न सक्ने बच्चाहरूको त्यो जुन बिग्रिरहेको अवस्था छ भने त्यसलाई मिलाउन सक्ने भनेको एउटा मिठो कल्पना अनुसारको जिन्दगी जियो भने चाहिँ मान्छेलाई आत्महत्या रोक्न नि सजिलो हुन्छ नत्र के बुझ्नु भने जति बढी आत्महत्या त्यति अरूलाई पनि पीडा छ बुझ्नु आत्महत्याले कतिलाई पीडा दियो पीडित हुनेहरू आत्महत्या गरिराखेका छन् है जस्तै 20 आत्महत्या गरेर कतिजनालाई गाह्रो छ त जस्तै 60 आत्महत्या भने कतिजनालाई गाह्रो छ त त्यो हुन्छ हिसाब किनभने त्यो गाह्रोको चाहिँ हिसाबै नलाएर यी आत्महत्याको मात्रै बहस गर्नु भनेको नि अपुरो बहस हो किनभने यी तिनै गाह्रोबाट सेलेक्ट भएर आत्महत्या गरे हुन् ती यी सेलेक्ट भएका त मृत्यु नै भए टाउको फुटेका गर्छन् डोरी चुँडेका गर्छन् पोइजन कम भएकाहरू गर्छन् त्यहाँ त्यो दिन र आज 20 आत्महत्या गरे कतिजनाको पोइजन मात्रै कम भएर हस्पिटल एडमिट भइरहेछन् त त्यो खोइ त हिसाब गरे कति छन् नि ती जतिले आत्महत्या गरे त्यति नै त कहाँ मर्या हुँदैछ सम्भव नै छैन त्यो त कति खोलामा हाम फालेर खुट्टा मात्रै बाँच्यो कति आगोमा हालेर पोलेर मात्रै पोलियो मात्रै उसको हस्पिटलमा बसिरहेछन् कति एक्चुली ट्राई गर्यो ब्ल्याटर हाडसाड दुख्यो ल यो अब होस् अब गर्दिनँ भनेर घरतिर बसिरहेछन् कि भनेको मतलब आत्महत्या डरलाग्दो विषय हो यो विषयमा आत्महत्या गरेर मृत्युवरण गरेका मात्रैको बहस गरेर पनि पूर्ण हुँदैन यसको लागि कतिजनालाई गाह्रो छ र को को आत्महत्याको लागि तयारी गर्दैछन् यिनीहरू पनि सम्बोधन हुनुपर्छ भन्ने मुख्य कुरा हो